धान गर्ने बेला भो गैरे खेतको ठिकै छ जन हजुर के छ त्यताको सोल्टी बजारमा भेटियो सन्दाजु सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा मन पर्यो क्यार्नी हो एकै नजरमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। नमस्कार, म अङ्कित उप्रेती। आज म यतिखेर कैलाली जिल्लाको धनगढीबाट यो भिडियो प्रस्तुत गर्दैछु र अब फ्रेममा देखिसक्नुभयो एकजना एकदमै राम्री मैले चाहिँ एकजना बहिनीलाई तपाईहरुसँग परिचय गर्नको लागि उपस्थित भएको छु। धनगढीबाट के ल्यायो त अङ्कित उप्रेतीले कसरी भन्ने होला, एकदमै मिठो गीत गाउने बहिनीको प्रतिभा लिएर आएको छु। सिटामलको अभावैमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोए हजुरा, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसाकी छु रहरेमा ए हजुर, बसाकी छु हेर्ने रहरेमा। आहा, अघिको गीत भन्दा अहिलेको गीतमा अझ मजा लाग्यो मलाई त। कतिवटा गीत प्र्याक्टिस गर्नुभएको छ यस्तै? गीतहरू प्र्याक्टिस चाहिँ अब धेरै गीतहरू आउँछ तर 9-10वटा गीतहरू चाहिँ प्र्याक्टिस गरेको छु। बासमतीका भात पकाया घरै बसाइ गए, बाझा तम्रो जौवन देख्या यो मन रसाइ गयो, बाझा अनन्तेका मेला बाझा पढी गया फेला, हाँसी माया गाँसो पाना भेट भया कबेला, बाझा भेट भया कबेला, सररर बसमा चढी जाउँला बाजुरा, सररर बसमा चढी जाउँला बाजुरा, जोगै जानी माया प्रीति लाउला हजुरा, हो जोगै जानी माया प्रीति लाउला हजुरा। बहिनीको आवाज के कस्तो लाग्छ आफ्नो विचार तपाईहरुले कमेन्ट बक्समा राखिदिनु होला। यो भन्दै मैले अब फटाफट कुराकानी गर्दैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नमस्कार। नमस्कार। तपाईको नामबाटै जाम है। हुन्छ, मेरो नाम चाहिँ अमृता नेपाली। म चाहिँ धनगढीबाट जुकेडा गाउँमा बस्छु अनि मिठो गीत गाउँछु। हजुर हैन, आफ्नो आवाज आफूलाई चाहिँ कस्तो लाग्छ? आफूलाई चाहिँ अब त्यति धेरै ठिकै लाग्छ भनौँ। ठिकै लाग्छ हैन। तर तपाईको भिडियो हामीले सामाजिक सञ्जालमा देख्यौँ, देखिसके पछाडि एकदमै चाहिँ आउन मन लाग्यो र भिडियो बनाएर धेरै हाम्रा दर्शकबिनहरूलाई पनि देखाउन मन लाग्यो। र त्यसकारणले गर्दा अब आजको यो भिडियो बन्दैछ हैन। पहिला एउटा गीतबाट हामी सुरुवात गरौँ, त्यसभन्दा पछाडि फेरि कुराकानी गरौँला। माटैको खुतुर्के भित्ते झ्यालैमा आमन जित्यो मायाले ख्याल ख्यालैमा, माटैको खुतुर्के भित्ते झ्यालैमा आमन जित्यो मायाले ख्याल ख्यालैमा, सोल्टी बजारमा भेटियो सन्दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा, धान गर्ने बेला भो गैरे खेतको ठिकै छ जन हजुर के छ त्यताको, धान गर्ने बेला भो गैरे खेतको ठिकै छ जन हजुर के छ त्यताको, सोल्टी बजारमा भेटियो सन्दाजु सोल्टी बजारमा,
मन पर्यो क्यार्नी हो एकै नजरमा मन पर्यो क्यार्नी हो एकै नजरमा। ल है त मन पर्यो परेन अब आवाज तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। यो भन्दै अब मैले कुराकानी फेरि सुरुवात गरेँ। अब कुराकानी गर्दै गीत गाउँदै आजको यो भिडियो बन्दैछ। अब अन्तिमसम्म चाहिँ तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनु होला। अनि तपाईँले गीत गाउनु चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? गीत गाउन चाहिँ अब पहिल्यैबाट भनौँ यस्तै सुन्दै गीतहरू। पहिल्यैबाट भन्नाले कति पहिला? यस्तै भयो 1-2 साल भनौँ। 2 वर्ष? हजुर। ए अहिले कति वर्ष गर्नुभयो तपाईँ? मलाई चाहिँ अहिले 16 वर्ष भएको छ। 16 वर्ष? हजुर। भनेपछि 14 वर्षबाट गीत गाउन सुरु गर्नुभयो। हजुर। अनि गीत गाउनुपर्छ भनेर चाहिँ त्यो प्रेरणाको स्रोत चाहिँ को? प्रेरणाको स्रोत भन्दाखेरि अब फर्स्टचोटि चाहिँ मैले स्कुलमै गएको थिएँ। अब यस्तो प्रोग्रामहरू हुन्छ अनि त्यति बेला नै स्कुलमा सरहरूले चाहिँ अब प्रोग्राममा भाग लिनुपर्छ भन्नुभयो साथीहरूले पनि। अनि त्यहाँ गीत गाएँ अनि त्यसपछि चाहिँ त्यहीँबाट सुरु भयो भनौँ। स्कुल भनेपछि कति क्लासमा पढ्नुहुन्छ? अहिले म 9 क्लासमा पढ्छु। 9 क्लासमा पढ्नुहुन्छ भनेपछि 7 कक्षामा? हजुर यस्तै। त्यति बेला चाहिँ गीत गाउनुभयो। गीत गाइसके पछाडि सबैले आवाज मन पराउनु भयो, लगाउनुपर्छ भन्नुभयो। त्यस पछाडि अहिले 2 वर्ष भयो गीत गाउँदै हुनुहुन्छ होइन? अनि कता कता अमृताको मैले भिडियो पनि हेरिरहेको थिएँ कि 1-2वटा चाहिँ म्युजिक भिडियो पनि बनाएको। हजुर। कतिवटा गर्नुभएको त्यस्तो? त्यस्तो म्युजिक भिडियो चाहिँ मेरो ड्याडी पनि गाउनुहुन्छ। अनि उहाँले चाहिँ बुवासँगै देखिरहेको? हजुर बुवासँगै त्यो गीत चाहिँ गाएको थिएँ मैले। एउटा मात्रै हो? हजुर एउटा मात्रै हो सङ चाहिँ। ए ल एउटा अर्को गीत सुनौँ फेरि कुरा गरौँ ल। हुन्छ। रेलको बाटो पुग्दैछ रे पुग्दैछ रे तिमी बस्ने सहरैमा हुला कहिले मोटर आउला हुला कहिले मोटर आउला बस्याकी छु रहरैमा ए हजुर बस्याकी छु हेर्ने रहरैमा सिटामलको अभावैमा मर्नु पर्ने कोही चोट लागे भोक लागे पनि बस्नु पर्ने रोए हजुर रेलको बाटो पुग्दैछ रे पुग्दैछ रे तिमी बस्ने सहरैमा हुला कहिले मोटर आउला हुला कहिले मोटर आउला बस्याकी छु रहरैमा ए हजुर बस्याकी छु हेर्ने रहरैमा। आहा अघिको गीत भन्दा अहिलेको गीतमा अझ मजा लाग्यो मलाई त। कतिवटा गीत प्र्याक्टिस गर्नुभएको छ यस्तै? गीतहरू प्र्याक्टिस चाहिँ अब धेरै गीतहरू आउँछ तर 9-10वटा गीतहरू चाहिँ प्र्याक्टिस गरेको छु। एकदमै मनपर्ने चाहिँ कस्तो किसिमको गीतहरू? मनपर्ने गीतहरू भन्दाखेरि अलिकति लोकगीत, आधुनिक गीत? आधुनिक नै मनपर्छ। आधुनिक मनपर्छ? विशेष सेन्टिमेन्टल कि रमाइलो? अलिकता सेन्टिमेन्टल नै। सेन्टिमेन्टल? हजुर। एकदमै मनपर्ने? हजुर। अनि घरमा को हुनुहुन्छ? घरमा चाहिँ बुवा मम्मी दाई अनि बहिनी अनि एउटा भाइ। अनि घरमा अघि भन्नुभयो बुवाले गीत गाउनुहुन्छ भनेर, एउटा तपाईँले अनि अरूले पनि गीत गाउनुहुन्छ? हजुर दादाले पनि गाउनुहुन्छ। अब दोस्रो भिडियोमा हामी अमृताको घर पनि जान्छौँ है त। दोस्रो भिडियोको प्रतीक्षा गर्नु होला। यो भिडियोलाई धेरैभन्दा धेरै मायाको खाँचो छ है। यति मिठो गीत गाउने बहिनीलाई मैले ल्याइसके पछाडि तपाईँले अब यो भिडियोलाई सेयर गरिदिनु पर्यो। धेरैभन्दा धेरै सेयरको हामी चाहिँ माग गर्छौँ तपाईँहरूसँग। अनि केही माग गर्दैन, हेर्नु नानीको घर पनि जान्छौँ र यो भिडियो अब यो अलिक पर नानीको घरभन्दा अलिक पर यो भिडियो पहिलो भिडियो हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ। दोस्रो भिडियोमा नानीको घर, तेस्रो भिडियो पनि आउला। तपाईँहरूको माया जस्तो तरिकाको हुन्छ त्यही अनुसार ब्याक टु ब्याक भिडियो हामी प्रस्तुत गर्दै जानेछौँ। एउटा अर्को गीत त्यस पछाडि फेरि कुरा गरौँला।
क्यों खप्तड पाटना मायाको चिनो छाडी जाऊ पन सौराई काटना बाजा सौराई काटना। ओहो देउडा पनि आउँछ? हजुर यो अर्को देउडा सुनौँ न एउटा। देउडा हुन्छ। बासमतीका भात पकाया घरै बसाइ गए बासमतीका भात पकाया घरै बसाइ गए बाजा तम्रो जौवन देख्या यो मन रसाइ गयो बाजा अनन्तेका मेला बाजा पडी गया फेला हाँसी माया गाँसो पना भेट भएका बेला बाजा भेट भएका बेला सारारा बसमा चढी जाउँला बाजुरा सारारा बसमा चढी जाउँला बाजुरा जोगै जानी माया प्रीति लाउला हजुरा हो जोगै जानी माया प्रीति लाउला हजुरा। आहा कस्तो देउडामा पनि यस्तो मजाको लाग्यो मलाई त। अमृता नेपाली बहिनीलाई भेट्नको लागि म धनगढीमा छु। मैले बारम्बार भनिरहेको छु धनगढीबाट यो विशेष भिडियो तपाईँहरूमा आज मैले राखिरहेको छु। भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला है त। अमृतालाई एकदमै मनपर्ने गायिका चाहिँ को? लोक प्याटर्नमा र देउडामा? मन चाहिँ अब सबै गायिकाहरू मननै पर्छ तर मनपर्ने एकदम आइडल हुन्छ नि त। एउटा शान्तिश्री परियार मनपर्छ मलाई चाहिँ अनि अन्जु पन्त चाहिँ। अन्जु पन्त हजुर। अनि देउडामा? देउडामा रेखा जोशी। रेखा जोशी हजुर। शान्तिश्री परियारको एउटा गीत निकै नै अहिले चर्चामा छ गमक्क के भन्ने थाहा पाउनु? कस्तो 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 के भएको आउँछ त्यो? त्यति धेरै चाहिँ सुनेको छैन तर पनि अलिअलि आउँछ। ल ट्राई गर्नुहोस् न त है। कस्तो कस्तो के भएको खोइ मलाई माया के हो भन्देऊ न खोइ मलाई साँझ पर्यो झमक्का ओ मन परेको मायालु किन हो गमक्का ओ मन परेको मायालु किन हो गमक्का। ओके मैले भनेपछि चाहिँ यो ट्राई हो यसलाई चाहिँ सिरियसली नलिनु होला। उहाँले धेरै गीत प्र्याक्टिस गर्नुभएको छ एकदमै सङ्गीतलाई एकदमै चाहिँ एउटा भन्छन् नि त्यत्रै मनदेखि उहाँ चाहिँ म चाहिँ गायिका बन्छु भनेर चाहिँ लागिराख्नु भएको छ। अभ्यास उहाँले चाहिँ म्युजिक क्लास कुनै पनि लगेको होइन घरमै प्र्याक्टिस गरी गरी चाहिँ भएको उहाँको यो आवाज आज हामी तपाईँलाई देखाउँदैछौँ। के कस्तो लाग्छ भिडियोमा तपाईँहरूले चाहिँ आफ्नो विचार पनि राखिदिनु होला। यो भन्दै प्र्याक्टिस भएको सुनौँ न है अब। ला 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 जुन मान्छेको मुटुमा बस्थ्यो त्यही मान्छेले जिन्दगी मस्थ्यो साला साला बग्यो कैनाले मलाई रोउने मान्छे पनि कुनै दिन त रुनु पहिला नि हो मलाई रोउने मान्छे पनि कुनै दिन त रुनु पहिला नि। ओके अमृता तपाईँलाई चाहिँ एकदमै मनपर्ने चाहिँ गीत कुन हो? मलाई मनपर्ने अब त्यस्तो फेभरेट सङ चाहिँ छैन तर पनि मन त सबै गीतहरू मनपर्छ तर जस्तो नम्बर 1 यो चाहिँ सबभन्दा धेरै गुनगुनाउने हुन्छ नि हजुर त्यस्तो चाहिँ कुन हो? त्यस्तो गीत चाहिँ हाम्रो सोच्नै पर्ने भयो। हजुर अब सबै गीतहरू गाएर हुन्छु त्यही भएर एउटा चौधरी गाना चाहिँ मलाई धेरै मनपर्छ। चौधरी गाना पनि थारू गाना पनि गाउनुहुन्छ? हजुर ए हुन्छ ल सुनौँ।
चंचले माया से जिसका ना बानी से और लाज महीन लागल हो जिसका ना बानी से अखियों के नानी से घायल हो गिल मोर मन पछे लगना तुहर बानी से पछे लगना तुहर बानी से। ओहो यो चञ्चल गाउँदाखेरि मैले एकजना बहिनीलाई सम्झेँ, सङ्गीता चौधरी। हामीले धेरै अगाडि इन्टरभ्यू लगाएको थियौँ र पछाडि भोजराजजीले पनि अन्तर्वार्ता लग्नुभयो, सङ्गीता चौधरी टिकापुरको। यो गीत गाएर एकदम धेरै फेरि भाइरल हुनुभएको थियो कि अन्तर्वार्तामा। ल अब भाइरल नेपाल चाहिँ अब अमृताको है त, एकदमै सबैले माया गरिदिनु होला, एकदमै चाहिँ आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो चाहिँ एउटा परिवारको एउटा व्यक्ति जस्तो तरिकाले चाहिँ सबैले सपोर्ट गरिदिनु होला। घरको अवस्था, आर्थिक अवस्था पनि निकै नै कमजोर छ। गायिका बन्ने सपना छ तर आर्थिकको कारणले गर्दा सपना पुरा हुन सकिरहेको छैन। मैले अघि पनि भने दोस्रो भिडियो हामी घरको प्रस्तुत गर्छौँ र घरसम्म जान्छौँ अमृताको, त्यो भिडियोको प्रतीक्षा गर्ने होला। अब यो भिडियोलाई माया गर्नुभयो भने त्यो भिडियोमा अवश्य तपाईँहरू आउनुहुनेछ र हामीलाई त्यही तपाईँहरूको मायाको खाँचो छ, नानीलाई तपाईँहरूको साथको खाँचो छ। मैले भनेअनुसार नै छ नि होइन, आर्थिक अवस्था कमजोर छ, सपना छ गायिका बन्ने, छ तर आर्थिक स्थितिको कारणले गर्दाखेरि चाहिँ अहिले अघि बढ्न अलिकता गाह्रो भएको छ र साथ सपोर्ट पनि त्यति धेरै, अब साथ सपोर्ट भए पनि अब आर्थिक स्थिति नै हो भनौँ अहिलेको समयमा, पैसा नै ठुलो भन्छन्, त्यसैले आर्थिक स्थितिको कमजोरीले गर्दाखेरि चाहिँ अघि बढ्नबाट अलिकता वञ्चित भएको छ। ओके, आर्थिकको विषयमा घरसम्म गएर हामी चाहिँ कुराकानी गर्छौँ र घरको भिडियोमा पनि रमाइलो हामी गीत सङ्गीतमा जोड्नेछौँ र अब अन्तिममा एउटा गीत, त्यसभन्दा पछाडि हामी बिदा मागौँला है। ल सुनाउनुहोस्। हितैको माया पिरैमा बिसाइ हाँसौला, मनैको सानो घरै शृङ्गारी बसौला, छहारी तिमी भए शीतलको जुना हो, छहारी तिमी भए शीतलको जुना। ओके अमृता, के भन्नुहुन्छ अन्तिममा? भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई अब भन्न चाहिँ त्यति धेरै सबैजनाले चाहिँ यो भिडियोलाई हेरेर साथ दिनुहोला र आशा छ तपाईँहरू सबैजनाले मन पराउनु हुनेछ। त्यति राम्रो अब गाउन नजाने पनि गायिका बन्ने चाहना छ, तर पनि आशा छ तपाईँहरू सबैजनाले मन पराउनु हुनेछ भिडियोलाई। सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, कस्तो छ कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले नै म अघि बढ्नेछु भन्न चाहन्छु। आवाज नराम्रो भए छैन भन्ने जस्तो कुरा आफैले गर्नुहुन्छ। हेर्नुहोस् त, अब यो जिम्मा त हाम्रो दर्शकहरूको हो। आवाज राम्रो भएर नै हामी यहाँसम्म आएका छौँ। हुन त अब आफूले आफ्नो आवाज राम्रो छ भन्नु पनि है नराम्रो होला। त्यस कारणले गर्दा उहाँले त्यो शब्द, त्यो वाक्य वाचन गर्नुभयो। तपाईँलाई के कस्तो लाग्यो? ल तपाईँले छुट्याउनु पऱ्यो, आवाज कस्तो लाग्यो, राम्रो लाग्यो, राम्रो लागेन। नानीलाई अगाडि बढाउनको लागि तपाईँहरूको साथ सहयोगको हामीलाई खाँचो छ। नानीलाई पनि धनगढीबाट यो भिडियो प्रस्तुत गऱ्यौँ, पहिलो भिडियो। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। धेरैमा धेरै यो भिडियोलाई सेयर गरिदिनुहोस्। हामी बिदा हुँदैछौँ है त। ओके, बाई बाई।